आज नयाँ नयाँ डिजिटल प्रविधिबाट धेरै खालका कारोबारहरू भइरहेका छन्। ती कारोबारको बारेमा अध्ययन गर्ने कसले हो त? अब यहाँहरू नै विज्ञ हुनुहुन्छ, यहाँहरूले अध्ययन गर्नुपर्छ होला। त्यसका थुप्रै डिजिटल खालका अब युग नै डिजिटलमा जाँदैछ। क्रिप्टो लगायतका तमाम के थुप्रै उहरूको कारोबार भइरहेको छ। आज यी सबै कुराहरू छन्। आज यसको अध्ययन कसरी गर्ने, नेपालको अर्थतन्त्रको बारेमा अध्ययन कसले गर्ने, कहाँ छ समस्याहरू? सम्बन्ध जोड्ने अटुट घडी, सपना र उपहारका लागि भरोसा योग्य एक मात्र गोल्ड सिल्भर मार्ट्स, सेलिब्रेटिङ 50 years of success। पेशागत क्षमताको विकासमा यस सङ्गठनले गर्नुपर्ने योगदानहरू अवश्य पनि यसले गरिराखेको छ। आज हामीले हेर्न पायौँ, एउटा पुस्तक पनि हामीले विमोचन गरेका छौँ जसमा यसको विकास क्रम कसरी भयो, यसको महत्त्व के हो भनेर यहाँहरूले जो राख्नुभएको छ त्यसको लागि म यहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र अहिलेको मुख्य विषय भनेको आचार संहितासँग सम्बन्धित केही विषयहरू छन्। आचार संहितासँग हामीले कसरी यस उद्देश्यमा प्रतिबद्ध एउटा व्यावसायिक दक्षता, व्यावसायिक कौशलता एकाउन्ट क्षेत्रमा प्राप्त गर्ने, गोपनीयता लगायतका कुराहरूलाई कसरी हामीले कायम राख्ने लगायत क्षेत्रहरूमा आचार संहितालाई कार्यान्वयन गर्ने दिशातर्फ यहाँहरू जानुभएकै छ र जानुपर्दछ। र त्यसपछि मापदण्डको सन्दर्भमा, मापदण्डको निर्माण र त्यसको परिचालनको सन्दर्भ महत्त्वपूर्ण विषयहरू छन्। आफैले बनाएका मापदण्डहरूलाई हामीले पालना गरेर त्यसलाई अझ व्यवस्थित गर्नुपर्ने आवश्यकताहरू रहेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। र लेखा र लेखा परीक्षण पेसा, जो पेसा छ यो अत्यन्त महत्त्वपूर्ण पेसा छ। हुन त यहाँहरूले केही विषयहरू यहाँ आफ्ना विषयहरू पनि राख्नुभएको छ। यसको मान्यताको सन्दर्भमा अन्य कुराहरूमा मलाई लाग्छ यो स्वतः मान्यता प्राप्त छ। अहिले अडिटरहरूले नै गरेको अडिट नै मान्य रहेको छ। अडिटरले लेखिदियो भने बैंकले पनि है, बैंकमा यो के मिल्छ कि मिल्दैन, यसको स्रोत हो कि होइन भन्ने कुरा अडिटरले सही गरिदियो भने मान्ने सम्मको अधिकार, मान्यता यहाँ रहेको छ भन्दाखेरि यो आफैमा मान्यता प्राप्त छ जस्तो मलाई लाग्छ। अब शैक्षिक क्षेत्रबाट, प्राज्ञिक क्षेत्रबाट विश्वविद्यालयहरूले यसलाई प्रदान गर्ने मान्यताको कुरामा पनि छलफल बहसको विषय स्थगन भएको बारेमा यहाँ तपाईँहरूले राख्नुभएको छ। त्यसलाई सम्बन्धित विश्वविद्यालयहरूसँगको छलफल मार्फत यसलाई पुग्याउनुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले लेखा परीक्षण पेसाको नेतृत्व गर्दा लेखा परीक्षण क्षेत्रको भूमिका त यसले खेलिरहेको छ र हामीले हाम्रो एकाउन्टलाई वास्तवमा विषय अन्तिममा एकाउन्टमा आउँदो रहेछ। सबै कुरा त्यहाँ आएर अभिव्यक्त हुँदो रहेछ। आज हाम्रो महालेखा परीक्षक यहाँ हुनुहुन्छ, महालेखा नियन्त्रण कार्यालयले एउटा खालको लेखा हेरिराखेका छ, सरकारको अडिट पनि गरिराखेका छ। महालेखा परीक्षक कार्यालयसम्म गएर त्यसलाई अडिट गर्ने गरिन्छ। फेरि पनि आज सरकारको ठुलो ठुलो बेरोजु एकपछि अर्को बेरोजु थुप्रिँदै गइरहेको छ। हाम्रो यो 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 यसैको समस्या हो, त्यो एकाउन्टकै समस्या हो। त्यसलाई सही ढङ्गले समयमा निरूपण नगर्दा, समयमा त्यसको अडिट नगर्दा, समयमा त्यसलाई व्यवस्थापन नगर्दाका समस्याहरू रहेका छन्। थुप्रै बेरोजुहरू आज को भार राज्यले बोक्नु परेको जो अवस्था छ, यतै कतै कमजोरी छ, लेखा सम्बन्धी कमजोरीका कारणले त्यो भएको छ। त्यसलाई सही ढङ्गले तोकिएको विधि मान्यता मूल्यभित्र त्यसलाई उपलब्ध गराउने, त्यसलाई भुक्तानी गर्ने, त्यसलाई प्रमाणित गर्ने, त्यसलाई अडिट गर्ने व्यवस्थाका समस्याहरू हुन् जस्तो लाग्छ। त्यस कारणले यहाँहरूको क्षेत्र धेरै महत्त्वपूर्ण छ। त्यो मैले त्यो कसरी त्यसलाई समाधान गर्ने, आज एउटा प्रश्न छ, कसरी समाधान गर्ने त? यत्रो संयन्त्र सबै हामीलाई उता सदनको लेखा समिति छ, उसले एउटा त्यहाँ यो फर्च्युट गर्ने काम गरिराखेका छ सदनको समितिको तर्फबाट। हाम्रा दुईवटा सरकारका संयन्त्र छन्, आयोगहरू छ होइन, त्यसबाट पनि अझ यो हुन सकिरहेको छैन। यसको बारेमा अब के गर्ने त?
यो एकान जस्तो संस्थाले यसको अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, के कुरा गर्दाखेरिलाई समाधान गर्न सकिन्छ, त्रुटि कहाँ भएको हो हैन। यो थुपार्दै जाने कि यसलाई टुङ्ग्याएर नयाँ ढङ्गले फेरि व्यवस्थित गर्दै जाने लगायतका विषयहरूमा आजका विषयहरू, आज करेन्ट विषयहरू धेरै छन्। आज नयाँ नयाँ डिजिटल प्रविधिबाट धेरै खालका कारोबारहरू भइरहेका छन्। ती कारोबारको बारेमा अध्ययन गर्ने कसले हो त? अब यहाँहरू नै विज्ञ हुनुहुन्छ, यहाँहरू नै अध्ययन गर्नुपर्छ होला। त्यसका थुप्रै डिजिटल खालका अब युग नै डिजिटलमा जाँदैछ। क्रिप्टो लगायतका तमाम के थुप्रै उहरूको कारोबार भइरहेको छ। आज यी सबै कुराहरू छन्। आज यसको अध्ययन कसरी गर्ने, नेपालको अर्थतन्त्रको बारेमा अध्ययन कसले गर्ने, कहाँ छ समस्याहरू? आज अब जसले यस संस्थालाई बलियो बनाउनु पर्ने हो, बलियो बनाउने संस्थाहरूले नै कमजोरी जस्तो कमजोर छ भन्दै हिँड्यो भने कसरी अनि यसको सबलीकरण हुन्छ? आज धेरै प्रश्नहरू उठेका छन्। जस्ता यी प्रश्नहरूको एउटा अध्ययन अनुसन्धान गरेर यहाँहरूले त्यतातिर पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब मुख्य कुरा त वित्तीय अनुशासनकै कुरा हो, पारदर्शिता र जवाबदेहिताकै कुरा हो है। हामीले वित्तीय अनुशासन, पारदर्शिता र जवाबदेहिता कसरी निर्वाह गर्ने भन्ने प्रश्न नै आजको मूल प्रश्न, आज राष्ट्रिय चुनौती हो। त्यस कारणले यहाँ ती जवाबदेही र पारदर्शितालाई हामीले अनुशासनलाई कसरी कायम गर्ने, आफ्ना स्वार्थमा आफ्ना ढङ्गले त्यसको व्याख्या गर्ने, आफ्नो परिभाषा गर्ने, आफ्नो स्वार्थमा त्यसलाई डाइभर्ट गर्ने खालको प्रवृत्ति आज मतलब हाबी हुँदै गइरहेको छ। यो वास्तवमा राज्यको देशको लागि हितमा छ कि छैन, राष्ट्रको हितमा छ कि छैन, त्यसले देशको राष्ट्रको अर्थतन्त्रमा के गर्छ, हरेक कुराहरूले भन्ने कुराको आधारमा हामीले मूल्याङ्कन गर्नुको सट्टा त्यतातिर मूल्याङ्कन नगरेर व्यक्तिगत स्वार्थ, समूहगत स्वार्थ है, गुटगत स्वार्थहरूको आधारमा मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने र भ्रम सिर्जना गर्ने कामहरू पनि भइरहेका छन्। यी समग्रको पक्ष भनेको के हो भने पारदर्शिता, जवाबदेहिताकै प्रश्नहरू हुन्। यी हामी सबैको लागि कार्यान्वयन हुने कुराहरू हुन्, लागू हुने कुरा हुन्। त्यस कारण त्यतातिर नै हामीले यो संस्थालाई पनि त्योतर्फ उन्मुख गराउनु पर्छ भन्ने मलाई लाग्छ। किनकि हरेक पेसा व्यवसायसँग यो जोडिएको छ। देशको राजस्वसँग जोडिएको तपाईँहरूको पेसा राजस्वसँग जोडिएको छ, राजस्व करसँग पनि जोडिएको छ हैन। त्यसलाई एकदम पारदर्शी गर्दा, व्यवस्थित गर्दा त्यसले त्यहाँ योगदान पनि पुर्याइराखेको हुन्छ। तर त्यसभित्र अरू धेरै कुरा पनि त्यहाँ मिलान गर्न पनि हुन्छ होला, हिसाब किताब गर्दा थाहा छैन है। त्यसै यी क्षेत्रहरू छन् जुन क्षेत्र सिधै सरकारसँग जोड्दै यहाँहरूले भन्नुभएको छ हामी सहयोग गर्न तयार छौँ। पक्कै पनि यहाँहरूले सहयोग गर्नुभएको छ, गर्नुपर्दछ। त्यो सहयोग भनेको पेसागत एउटा मर्यादाभित्र, पेसागत एउटा के भन्छ दक्षता र त्यसको पारदर्शिता, जवाबदेहिताभित्रबाट गर्ने कुरा हो। पक्कै पनि यहाँहरू अब धेरै जसो युवा पङ्क्तिहरू आज यहाँ आइराखेका छ। यहाँका के अरे राम्रो कार्यक्रमहरू, छात्रवृत्ति दिएर पढाउने लगायतका कुराहरू पनि यहाँले गर्नुभएको छ। सबैको लागि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। फेरि पनि यो देश बनाउने हामी सबै मिलेर राष्ट्र बनाउने सबैको योगदान आवश्यक छ। सबैले आफ्नो ठाउँबाट इमानदारीबाट काम गर्नुपर्छ। त्यतातिर म अहिलेको देशको परिस्थितिलाई, अहिलेको अर्थतन्त्रलाई बलियो बनाउनका लागि, बलियो बनाएको अहिले आएको सरकारको, नेपाल सरकारको बजेट जसले उत्पादनमा जोड दिने, जसले आत्मनिर्भरता जोड दिने, जसले उद्योग व्यवसायहरूलाई प्राथमिकता दिने, जसले कृषि क्षेत्रलाई प्राथमिकता दिने, जसले दक्षतामा, सिप विकासमा, तालिममा मतलब प्राथमिकता दिने र समग्र शक्तिलाई एकीकृत रूपमा परिचालन गरेर हाम्रो भएको स्रोत साधनहरूको एकीकृत परिचालन मात्रै हामी आत्मनिर्भर हुन सक्ने ठाउँमा छौँ भन्ने कुरालाई अगाडि ल्याइएको छ। यसभित्रका धेरै कुराहरूलाई हामीले अझै व्यवस्थित गरेर जानुपर्ने छ। बजेट खर्च गर्नेदेखि लगायत धेरै समस्याहरू छन्। ती कुराहरूमा कसरी गर्ने त, के हो त कारण, लेखा व्यवसायको तर्फबाट, एकाउन्टिङको हिसाबबाट हेर्दाखेरि कहाँ छ लगायतका विषयहरू पनि यहाँहरूको सहयोग, यहाँहरूको सुझावहरूको मैले अपेक्षा गरेको छु। र अर्थतन्त्र वित्तीय क्षेत्रका नवधारणाहरू जो आइरहेका, नवीन धारणाहरू जो आइरहेका छन्, ती नवीन धारणालाई कसरी अवलम्बन गर्ने, हामीले त्यो चुनौती छ। आज हाम्रो अगाडि अरू दुनियाँ धेरै अगाडि गइसक्यो, हामी धेरै पछाडि छौँ। आज डिजिटल युगमा परिणत भइसकेको सन्दर्भमा हामी पनि आज मेनुअली काम गर्ने अवस्थामा छौँ। त्यस कारण यी तमाम क्षेत्रहरूमा यहाँहरूको अध्ययन, अनुसन्धान र आफ्नो पेसागत क्षेत्रबाट सहयोग हुने गरिराख्नु भएकोमा धन्यवाद दिँदै थप अध्ययन अनुसन्धानसहित
यहाँहरूले अझ थप मद्दत गर्ने अपेक्षा मैले राखेको छु। यहाँहरूले मलाई दिनुभएको चार्टर्ड एकाउन्टेन्ट स्नातकोत्तर सरह मान्यता दिने सम्बन्धमा गरिएको अध्ययन प्रतिवेदन हुन्छ। यो प्रतिवेदन मैले एक पाना सर्र निकालेर पढेँ। स्नातकोत्तरको मान्यता दिनुपर्छ भन्ने एउटा मैले यहाँभित्रको एउटा पेजमा मैले पाएँ। यो शैक्षिक एउटा मान्यता प्राज्ञिक मान्यताको विषय भएको हुनाले प्राज्ञिक संस्थाहरूसँगको विशेष गरी विश्वविद्यालयहरूसँगको छलफल र उहाँहरूको निष्कर्षपछि यसमा आवश्यक यहाँहरूलाई सहयोग गर्ने कुरा पनि म राख्दै मलाई यहाँ बोलाएर यस कार्यक्रममा सहभागी हुने अवसर दिनुभएकोमा म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार। SML Isuzu, authorized distributor for Nepal, National Motors. उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा खेल दुगर समूहको उत्कृष्ट उत्पादन। जहाँ इच्छा त्यहाँ भाइनेट अब सबै कनेक्टेड। इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू। शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।